कुरा फ्यामिलीको पहिला यौनको प्रस्ताव राखेका छन्, आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ, साथीहरूले तपाईँलाई के नामले जिस्काउँछ, अहिलेसम्म कुनै फ्यामिली तपाईँले के सिकाएका छन्, प्रताप दास र निशान भट्टराईमा कोसँग बेर जान चाहनुहुन्छ, कोसँग भाइटिका लगाउन चाहनुहुन्छ, रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सुक छु र म 80 प्रश्नसहित उपस्थित भइसकेको छु र 80 प्रश्नको सामना गर्नको लागि हुनुहुन्छ नेपाल आइडल सिजन 2 उत्कृष्ट सातसम्म पुग्न सफल निलिमा थापा। निलिमा स्वागत छ रमाइलोसँग, के छ नयाँ कामहरू हालसाल, नयाँ गीत निस्केको छ मन पन्छी, कस्तो रेस्पोन्स पाइरहनु भएको छ, एकदम धेरै एकदम खुसी लाग्यो, सबैजनाले मलाई यति धेरै माया दिनुभयो, आफ्टर आइडल बिफोर आइडल आइडलमा हुँदा पनि यति नै साथ पाएको थिएँ, आइडल पछि पनि त्यो आफ्नो नयाँ गीतहरूमा पनि उहाँहरूको साथ यति नै धेरै नै पाएँ, मैले एकदम खुसी छु। ओके, अझै थप सफलताको शुभकामना। तपाईँ आफैले मोडलिङ पनि गर्नु भएको छ, एक्सपिरियन्स कस्तो लाग्यो? अब फर्स्ट टाइम हो, अब क्यामेरा अब यस्तो एक्टिङ चाहिँ फर्स्ट टाइम भन्नु, अलिकति डर पनि लाग्यो थियो, अब जस्तो सिनमा जस्तो चाहिने कुराहरू कतै कतै अझ अपुग्नै छ, तर पनि सबैजनाले मन पराइदिनु भयो, सो खुसी नै छ आफ्नो सबैजनाको फिडब्याक भन्दा, कसै कसैले चाहिँ अलिकति स्टार्टिङ पोइन्टहरू भएको छैन भन्नुभएको थियो, र त्यो पोइन्टलाई चाहिँ म आफ्नो जस्ट बेस्ट वेको लागि अझै विशेष गरी मलाई चाहिँ अलिकति सर्ट टाइममा इन्कम भएको कारणले धेरै थाहा छैन, तर यो चाहिँ मिस गण्डकी पोखरामा हुन्छ, मिस गण्डकीको प्रोमो भिडियोको लागि सङ्ग हो, अनि त्यसमा भोकल चाहिँ मैले के भन्नु प्रमोसन सङ्गमा पनि सोधेको भयो, ठिकै छ, आगामी दिन तपाईँ एकदमै राम्रो होस्, अन्य गीतहरू पनि आउन र सफलताको शुभकामना। अब चाहिँ हामी 80% लाग्यो। ओके, छोटो मिठो एउटा प्रश्नको छोटो मिठो उत्तर गर्नु होला, रेडी हुनुहुन्छ तपाईँ? ओके, निलिमाजीलाई पहिलो प्रश्न छ, तपाईँको निवारणको नाम के हो, याद छ? तपाईँको जन्ममिति कहिले पर्छ? 29 मलाई चाहिँ एकदम धेरै सबैमा इन्ट्रेस्ट चाहिँ थोरै थोरै सबैमा राख्नु मन लाग्छ, मलाई स्पोर्ट्समा छु, म फुटबल प्लेयर थिएँ पहिला, अनि म डान्सिङमा पनि छु, अनि त्यसपछि माथिएपछि के गर्नुहोस् तपाईँ, त्यस्तो सिचुएसन आएको छैन, ओके, आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ? म खासै सेयर गर्दिनँ। ओके, कस्तो खालको ड्रेसअप गर्ने केटा मन पर्छ तपाईँलाई? मलाई अलिक फोरी टाइपको, अनि अलिक टपोरी जस्तो
ओके, आफूभन्दा कम युवा उमेरको युवासँग डेट जानुभएको छ? छैन. आफूभन्दा दोब्बर जेठ हो युवासँग प्रेम गर्नुभएको छ? ओके, तपाईँको पहिलो प्रेम कति वर्षमा बसेको थियो? फर्स्ट लभ 16 इयर्स हो. ओके, आफ्नो फेसबुक पासवर्ड कोसँग सेयर गर्नुहुन्छ? तपाईँलाई कुन चाहिँ कुराले एकदम बेसी रुचाउँछ? कस्तो सिचुएसनमा आफूकै धेरै छिनछिनमै रिस उठ्छ, जे कुरामा पनि आफ्नै पर्ने जस्तो भएन. कुनै फ्यानसँग डेट जानु भएको छ? कुनै फ्यानले तपाईँलाई यौनको प्रस्ताव राखेका छन्? तपाईँलाई मनपर्ने नेपाल आइडलको प्रतिस्पर्धी को हुनुहुन्छ? मिल्ने साथीसँगै डेट जानु भएको छ? अनलाइन र टेलिभिजनमा कुन चाहिँ रोज्नुहुन्छ? आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ? तपाईँलाई पहिलो चुम्बन कसले गर्नुभएको छ? मम्मीले होला अफकोर्स, फर्स्ट पिस होइन. तपाईँ कसको एकदमै फ्यान हुनुहुन्छ? साथीहरूले तपाईँलाई के नामले जिस्काउँछ? के छ तपाईँलाई कुन चाहिँ खेल खेल्न आउँदैन? ओके, तपाईँलाई मन नपर्ने सेलिब्रिटी को हुनुहुन्छ? तपाईँलाई मनपर्ने नेपाली नायक को हुनुहुन्छ? अहिलेसम्म कुनै फ्यानले तपाईँले के सिकाएका छन्? एकचोटि बाटोमा हिँडेन तर फुल्लै फ्यानले एकैचोटि पछाडि आएर हक गरेर किस गर्नुभएको थियो, मैले के बोल्ने सकिनँ. यदि तपाईँ बिहान उता लिङ्ग परिवर्तन भयो भने के गर्नुहुन्छ? तपाईँको तौल कति छ? वेट कति छ? 52. मन परेको अहिलेको नेपाली गीत कुन चाहिँ हो? कुनै एकजना सेलिब्रिटीको जीवन जिउनु पर्यो भने कुन चाहिँ सेलिब्रिटीको जीवन जिउनुहुन्छ? कुन नेपाली गायकको बेडरुमसम्म जान चाहनुहुन्छ? कुन चाहिँ गायकको बेडरुमसम्म जान चाहनुहुन्छ? तपाईँलाई कुन चाहिँ सङ्गीतकारसँग काम गर्नुहुन्छ? तपाईँ कुन चाहिँ गायिकालाई आफ्नो प्रतिस्पर्धी मान्नुहुन्छ? तपाईँलाई कस्तो प्रकारको गीत गाउन अप्ठ्यारो लाग्छ? कस्तो खालको केटा मनपर्छ तपाईँलाई? तपाईँलाई कुनै सेलिब्रिटीको क्यारिकेचर गर्न आउँछ? अहिलेसम्म आफूसँग भएको महँगो सामान के छ? बुद्ध लामा र रवि वर्मा तपाईँलाई को वन्डरफुल लाग्छ? कालीप्रसाद बास्कोटा कि न्यु बज्रसाले रोज्नु पऱ्यो भने कसलाई रोज्नु लाग्छ? मलाई
बास्केटबल भन्नुहुन्छ मलाई यो नचुम्बनमा के रोज्नुहुन्छ तपाईँ दुईवटा मध्ये एउटा त रोज्नै पर्ने हुन्छ अर्को को व्यक्तिसँग नजिक हुनुहुन्छ तपाईँले अहिलेसम्म कसैको पुतै खानुभएको छ तपाईँको मनपर्ने रङ कुन चाहिँ होला किन अनि कहाँ जाने सोच गर्नु भएको छ तपाईँले कहिले ड्रग्स सेवन गर्नुभएको छ तपाईँले फिल्ममा सबैभन्दा स्टाइलिस एक्टरको लाग्छ तपाईँलाई एक्टर मेल नेपाली फिल्ममा सबैभन्दा सेक्सी एक्ट्रेसको लाग्छ तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ तपाईँको फेभरेट अस्मिता अधिकारी कि विद्यापीठ प्रताप दास र निशान भट्टराईमा तपाईँ कोसँग बेर जान चाहनुहुन्छ कोसँग भाइटिका लगाउन चाहनुहुन्छ तर पनि एकजना त अप्सन छ तपाईँलाई प्रताप दासलाई डेट गर्न चाहनुहुन्छ कि भाइटिका गर्न चाहनुहुन्छ निशान भट्टराईलाई डेट गर्न चाहनुहुन्छ कि भाइटिका तपाईँलाई कुन चाहिँ पर्सनली इरिटेट बनाउँछ आफ्नो के कुरा मन पर्यो तपाईँ आफूलाई कुन चाहिँ समकालीन गायिकासँग तुलना गर्नुहुन्छ तपाईँको कम्पेयर कसरी गर्न चाहन्छ तपाईँलाई गाउन कुनै कुनै एउटा लोकगीत कुन चाहिँ गाइदिनुहोस् गाइदिनुहोस् पछिल्लो समय कहिले रुनु भएको थियो अहिलेसम्म तपाईँले गरेको एकदमै ठुलो गल्ती के छ
तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ? शरीरमा कहीँ काटी खोल्नु भएको छ पछिल्लो समय? तपाईँले कुन चाहिँ नराम्रो गीत सुन्नु भएको थियो? तपाईँको आइडलको मन नपरेको जस्तो हुनुहुन्छ? कुनै महिलाले तपाईँलाई प्रेम प्रस्ताव राख्यो भने के गर्छ? कुनै महिलाको प्रेममा पर्नु भएको छ? तपाईँको श्रीमानसँगले पर्यो भने के गर्नु? यदि तपाईँको श्रीमानले पुरुषलाई नै प्रेम गर्ने थाहा पाउनु भयो भने के गर्नुहुन्छ? रिना विश्वकर्मा र आसिफ शाहमा तपाईँलाई को कमेडी लाग्छ? सुमित पाठक र क्रिसल कडेलमा को बदमास लाग्छ? तपाईँलाई कसको नेकेड फोटो हेर्न मन छ? तपाईँलाई कसैले नराम्रो फोटो पठाएका छन्? कसैले तपाईँको आपत्तिजनक फोटो मागेका छन्? आपत्तिजनक भनेको नराम्रो पठाएको छ। लास्ट क्वेसन असिनाको प्रश्न हो, आर यु वर्सिङ भनेर सोधेको के भन्नुहुन्छ? ओके निमा, थ्याङ्क यू सो मच र एकदम शुभयात्रा तपाईँलाई। आगामी दिनमा पनि यसै गरी छोटो मिठो रमाइलो कुराकानी गरौँला। अन्त्यमा के भन्न चाहनुहुन्छ अहिलेसम्म हामीलाई हेर्नु दर्शकहरूलाई? सबैजनाले रमाइलो छुट्टीलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ सधैँ, यसरी नै सधैँभरि माया गरिदिनु होला। अनि ज जसले सब्सक्राइब गर्नु भएको छैन, लाइक गर्नु भएको छैन, अनि सेयर गर्नु भएको छैन, सबैजनाले गराइदिनु होला। अनि थ्याङ्क यू सो मच रमाइलो छुट्टीलाई मलाई यो अवसर दिनु भएकोमा। अनि दर्शकबिन सबैजनालाई थ्याङ्क यू सो मच, मेरो नयाँ गीतलाई एकदम धेरै नै माया गरिदिनु भयो, अनि अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। थ्याङ्क यू। ओके, तपाईँको नयाँ गीत पनि अन्तिममा सुन कस्तो छ? ए हुन्छ। मलाई पुनर्म अब पङ्ख बस्नु छैन पिन्जरामा बेगमा दबाई। थ्याङ्क यू सो मच, आई विल कन्सिल भेरी वेल।